سوري أنا غلطي غار كيتي كمان دوسة يو دوي تيرا كو دوسة ريشة إجتانا كمطرة دوي جانا غلط صني اسمه برا فون خسونة كيتي أوتا ثيو كتير برسا غاري تي تطالا بولني أي نا ما باك أو أرو سانغ بولني أي نا ونيرا فون لوكاي غار ثيو ما يلي كاتي فون ما كو كورا غانو خدّا بني برا تو كيبو برا بري جستي بول ثا كتير برسا غاري كتير برسا بني नानी 6 महिनाको हुँदा त्यो सानो छोरो 6 महिनाको पुग्दा मान्छेले घर छाडेर हिनेको बालबच्चा मसिनो थियो होला पाल्नुलाई गाह्रो भयो होला त्यो भएर हिनेको तर त्यस्तो रहेछ हैन ए त्यतिखेर तपाईले फोन गर्दाखेरि यो त कसा पनि छ केटीले खोसेको अनि तपाई सोध्नु भएन त्यो को हो भनेर सोध्दाखेरि भाग्थ्यो के जस्तो घरमा बसेपछि ठ्याक्कै उहाँ कति वर्ष भयो निरन्तर एकतर भनेपछि अहिले कति 79 हैन 9 वर्ष 9 वर्ष भयो हैन र कि बच्चाहरु पाल्नु पर्छ रेखदेख गर्नु पर्छ भनेर उ चाहिँ घरदेखि त्यसरी हिँडे हो हो पक्का फिक्स नै जस्तो लाग्छ के मलाई तर तपाई यहाँ आउँदा एकदम दुःख लाग्यो हैन हामीलाई थाहा थिएन तपाईको जेटी श्रीमती तपाई हुनुहुन्छ हैन उहाँ भन्दै थियौ यहाँ आउँदा खेरि अब खगेन्द्र जी भेटिन्छ भनेर हामी यहाँ आको वास्तवमा भन्दाखेरि हैन उहाँको श्रीमतीको अब हैन अहिले श्रीमती नै हो उहाँको छोरा रहेछ अब त्यो बच्चाको के दोष हैन त्यो बच्चाले जन्म दर्ता उमेर पुगेपछि नागरिकता उहाँहरुलाई एकछिन साइलेन्ट गर्दिनु पाउनु पर्छ भनेर उहाँ आउनु भएको छ तपाई यस विषयमा के भन्नुहुन्छ खै दुई भाइ बाक म अन्तै जान्दिन दुई भाइ एक बहिनी छन् म जान्दिन बच्चा अ दुई भाइ एक बहिनी छन् त्यो भन्दा म बच्चा जान्दिन कता के हो म जान्दिन दर्शक वृन्द धेरै लामो यात्रा पछाडि यतिबेला हामी भखरै मात्रै खगेन्द्र लिम्बुको यो घरमा आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि एकदमै धेरै दुःख लाग्यो हैन उहाँको पहिला नै उहाँको जेठी श्रीमती हुनुहुँदो रहेछ उहाँको तीनजना लालाबाला छोराछोरी रहेछन् एकदम दुःख लाग्यो वास्तवमै हामी खगेन्द्र लिम्बुलाई खोज्नका लागि भनेर आएको थियौँ सम्भवतः उहाँसँग भेट भएन यति बेला हामीसँग कुराकानी गर्नका लागि खगेन्द्र लिम्बुको जेठी श्रीमती त्यसै गरी उहाँको बुवा आमा त्यसै गरी यहाँका स्थानीयहरूसँग पनि उहाँको कुराहरू राख्छौँ र एकजना चेलीको कुरा त अगाडि नै हामीले तपाईँहरूमा आज राखेका छौँ होइन फेरि पनि उहाँहरूका कुराहरू राख्छौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ
نعم अब हेर्नुस् न कस्तो दुःख दुःख छ अब बच्चा कति दुःख गर्नु भयो होला है दिदी अहिले सम्म श्रीमान साथमा नहुँदा है अनि अब के गर्नु पनि गरेर हुन्छ मन थामेर बस्नु भएको रहेछ तपाईले हामीले कति बार सोए जस्तै मेरो पनि थोरै बहिनीको गल्ती भएन भाइ जस्तै मेरो भतिजा आउस कि अनि हैन गल्ती छ के उहाँको पनि धेरै गल्ती छ लास्टमा हराएपछि उ के पो तपाईहरुतिर आएछ है पहिले सँगै हुन्छ सामान घरका हो गंका हो भनेर लिएर हैन उहाँले भन्नु चाहिँ भनेको रे तर खगेन्द्रले चाहिँ सानो जातको तँलाई छुवाछुत गर्छन् भनेर नल्याएको रहेछ के डाटेर खगेन्द्र यहाँ बीचमा अलिकति देखियो के हैन हुन त खगेन्द्र जीले त्यसो नगरे भए उहाँले त्यसो नगरे भए हैन यो सृजना नै हुँदैन थियो हैन छिटो तपाई चाहिँ एकदम निर्दोष हुनुहुन्छ के त्यो हामीले पनि महसुस गरेका छौ नि त हैन कति धेरै दुःख गर्नुभयो तीन तीन वटा बच्चालाई हुर्काउन कति धेरै गाह्रो हुन्छ हैन खाने चाहियो कहाँ देखि के गर्नु मैले दुख बिमार हुन्छ कति खर्च लाग्छ त्यहाँ पनि उ चाहियो ती सबै अब तपाईले पनि बुटो गरेर पाल्दै हुनुहुन्छ अहिले फाइदा भए पनि राख्नु भएको छ अ राखेको छु आउँछ एक दिन आउँछ भनेर अ कान्छी नै थपियो भनेर त है अनि पहिले सोच्नु भएको थियो मलाई म माथि सौदा थप्छ भनेर अब म माथि सौदा थप्छ भन्ने कुरा त मलाई थाहा भएन हैन अहिले अचानक छाङमा झरे जस्तो भयो मलाई अनौठो लाग्यो क्या मलाई एकदमै गाह्रो जो पनि रिसाउँछ एग्रेसिभ हुन्छ नि आफ्नो होइन श्रीमान हुँदा हुँदै हुँदाखेरि अर्को ल्याउँदा भए पनि छोरी मान्छे है छोरी मान्छेको दर्जा लिएर कहाँको कहाँको केटा नचिनेकोसँग ए त्यहीसँग पनि भयो त्यही अर्कैसँग गर्दाखेरि कहाँदेखि खपिसक्नु भयो त्यो त श्रीमानले पनि त्यो धेरै ढाँटेर गराएर छ कि उहाँलाई पनि जतिसुकै ढाँटो तर घरको सबै पत्ता लाउनु पर्छ अनि मात्र बिहे गर्नुपर्छ छोरी अन्य गल्ती गरे केटीको पनि दोष छ यो दुई तिरको दोष रहेछ एकजनाको मात्र दुईजना गलत छन् यसमा छोरा छोरा मान्छे मन पर्यो केटा मन पर्यो भन्दैमा त्यसरी जताततै त गर्नु त नमिल्छ बुझेर सबै कुराहरू बुझेर यो गर्दा राम्रो हुन्थ्यो भन्ने तपाईँको भनाइ होइन दिदी हजुर अहिले काटेर पिस झुन्ड्याउनु मन छ नि के गर्नु कि झुन्ड्याउनु तपाईँको सौतालाई भन्दा नि तपाईँको श्रीमानलाई चाहिँ अलिकति सजाय दिउँ जस्तो लाग्दैन दिदी झुन्डाउने काट्ने सजाय सबले दिने लाइ नै एउटाले मात्र होइन सबले लाइ नै दिने उहाँहरूले थाहा छ होला उहाँहरूले थाहा छ उहाँहरूले नै सोध्नुहोस् मलाई थाहा छैन मलाई मैले सोद्धाखेरि के भन्नुभयो भने म एकछिन बाहिर जान्छु दुःख गर्दै गर्नु पर्ने भन्नुभयो ल है भने तर खर्च चाहिँ एक पैसा अनुहार देख परिएन देखा परेन
थाहा छैन अनि विदेशबाट फर्केर आएछ नि त तपाईको एउटा उसको लुगा एकजोड बोकेर आए थियो अनि छैन एक पैसा चाराना पनि छैन अनि कहाँ लाइस भनेर सोध्दाखेरि हैन मैले उ के पो यो पैसा मैले कमाइन थिएन पैसा नै भन्नु भयो अनि मैले अब हजुर पत्याउनु भयो मैले पत्याए तपाई पनि लाटी हुनु भएन र म लाटी एक नम्बरको लाटी नै परेछु नि अनि लाटी त लाटी हेर्नु तीन चार वर्ष श्रीमान गायब भए विदेश गएको छ श्रीमान भने हैन लास्टमा श्रीमान तीन चार वर्षपछि आए छोराछोरीले कति विदेश गएको बुवा भनेर आश गरेका हुन्छन् एउटा चक्लेट पनि नबोकी आए छैन छैन ए म यस्तो भए भन्दा तपाईले पनि विश्वास गर्नु अब कुनै दिन कमाउला नि भनेर यी दिन पो बिग्रियो कि भनेर मैले त्यतिकै अब सोचिराखेको थिएँ होइन छैन अब घरको बिजोग छ अब हेर्नुहोस् आफै तपाईँहरूले पनि यहाँनिर बस्छु अहिले सुत्ने ठाउँ बिजोग छ नि अहिले ओढ्ने छैन त्यतिकै थाङमा ओढ्दै सुत्दैछु खाने कुरो छैन अहिले छोडिदिँदैन थियो के भन्नु सुनिएन बोल्थ्यो होइन उसको आमा बाउकोमा बस्थ्यो क्या म हामीहरू छुटेको पहिला उसँगै छुटेको होइन तर पहिला अब आउँथ्यो पर बस्थ्यो होइन म चाहिँ एक्लै बच्चासँग खानापिना यता दुःखैले नि जे भए पनि चौलो भयो कि जे जे जस्तो भए पनि दुःखैले बने गएर भए पनि गरेर खाएँ खै अब आयो गयो बोल्यो म चाहिँ त्यतिखेर काठमाडौँ जान्छु पासपोर्ट बेच्नु म बाहिर हिँड्ने भनेर जानुभयो त्यहाँदेखि फोन कन्ट्याक्ट भएन अनि त्यो फोन पनि मेरो बिग्रियो है बिग्रियो अनि फोन गर्छु ब्लक ए अनि छैन अनि छाड्दियो त्यो मोबाइल पनि बिग्रियो अनि त्यतिकै मैले फोन बोकेको छुइनँ फोनमा कन्ट्याक्ट भएको पनि छैन अहिले जेठो छोरासँग कतै कन्ट्याक्ट छन् कि थाहा छैन ठिक छ अब गल्ती तपाईँको होइन श्रीमानले उहाँ दिदीले गर्नुभयो बिचमा एउटा बच्चा छ सानो आठ वर्षको होइन अब के छ उनको त्यो जन्मदर्ताका कुराहरू हुन्छन् त्योहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ कि के छ तपाईँको भनाइ खै म त दुईजना ए तिनजना बच्चा छन् तिनीहरूको बाहेक म अरू जान्दिनँ अनि त्यो पनि त बच्चै हो होइन हुन त तपाईँको होइन तर उहाँको दुईजनाबाट भएछ अनि त्यो बच्चाको के दोष क्या है त्यो सानो बच्चाको दोष हुँदैन नि त ऊ त एउटा शरणार्थी हुन्छ फेरि पछि गएर एउटा जन्मदर्ता नागरिकता भयो भने त उसले नि केही गर्थ्यो भन्ने लाग्दैन लु अब यति यति गरिसक्नु भयो लु खोजेर ल्याउनुहोस् न खगेन्द्रले अब के हुन्छ त्यो सरसल्लाह गरौँला सरसल्लाह गरेर भन्छु भन्नुहुन्छ मिलाएर त म चाहिँ सक्दिनँ किनभने तपाईँ एउटा त उसले गर्नु सकेको छैन भने तिनजना सक्छ त त्यो त पोसिबल छैन नि त होइन जस्तै तपाईँको आमा बुवा सासू ससुराले त 20 ल्याए पनि रङ्ग दङ्ग यो खेतहरू छन् डाँडा पाखाका सबै भाग लगाइदिन्छु र म हामी राख्छौँ स्वीकार्छौँ भन्छ त सासू स्वीकारो भने तपाईँ त अन्यायमा पऱ्यो नि त यो मेरो सासूले अत्याचार हिलो छ गु गु भन्दा गाई बार्छ नत्र सफ्रिँदै जान्थ्यो होइन तर उहाँहरूले एउटा प्रोत्साहन गर्नुहुँदो रहेछ अर्को पनि अर्को पनि भनेर होइन तर दुःख चाहिँ कति जति भएछ तपाईँलाई भएछ नि त पीडा दुःख भन्ने कुरो त आगो जलिराखेको छ नि के गर्नु र मान्छेले बरु भोकै सुत्न सक्छ अरे बरु च्यातेका टालेका लगाएर बस्न सक्छ अरे तर सौता सहन सक्दैन भन्छ है सहन सकिँदैन हो यो ठिक छ अब हामी वास्तवमा तपाईँको श्रीमानलाई खोज्दै आएका थियौँ होइन तपाईँसँग भेट भयो एकदम दुःख लाग्यो तपाईँको भिडियो तपाईँको श्रीमानले खगेन्द्र लिम्बूले हेर्दैछ नि भने तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त के भन्नुहुन्छ उहाँलाई खगेन्द्र लिम्बूलाई यो भिडियो उनले हेर्दैछ भने अब जस सबैले लिएर आओस् न कुन कुन कति अब कसो भन्नु त्यो भन्दा पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु पर्यो र वास्तविक के हो सबै कुरा मेरो अगाडि राखेर कुरा गर्नु पर्यो भन्नुहुन्छ है के भन्नुहुन्छ पहिला सम्पर्कमा आउनु पर्यो भन्नुहुन्छ अब त्यही त होला नि
ठीक छ तपाई एकदम भावुक भइरहेछ हामी तपाईसँग यति नै कुरा गरौँ ल।